धन्यवाद भन्न चाहन्छु तपाईले लिनुभएको छ आराधना आजको आराधना अनि यो आराधनाबाट तपाईँ परमेश्वरको महिमा भएको छ विश्वास गर्छु। साँच्चै नै यो आराधनाले तपाईको महिमा गरेको छ अनि यी सबै आराधनाको भेटीहरू प्रशंसाको भेटीहरू हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। त फेरि सबैजना जय मसीह। हामी सबैजना यो समयमा बस्न सक्नेछौँ है। अनि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ अनि हामी उहाँको उपस्थितिमा छौँ। हालेलुया। यसै कारणले हामी यहाँ छौँ कि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। अनि यी कुराहरूलाई परमेश्वरलाई विशेष धन्यवाद दिँदै अनि यो समयमा चाहिँ हामीले आराधना पनि चढाइसकेको छौँ, परमेश्वरको महिमा प्रशंसा गरिसकेको छौँ। अबको समय रहेको छ तपाईँ र मैले उहाँको वचनबाट केही कुराहरू सुन्ने। हालेलुया। आज चाहिँ म परमेश्वरको आज्ञाको विषयमा केही कुराहरू बताउन चाहन्छु। हामी सबैलाई थाहा छ परमेश्वरले कस्तो कुराको आज्ञा गर्नुभएको छ है। प्राय हामी अफलाइनमा अनलाइनमा जो हुनुहुन्छ यहाँ सबैजनालाई मजाले थाहा छ परमेश्वरको आज्ञाको विषयमा। तर यो आज्ञाको विषयमा धेरैजनाले के भन्ने गर्छन्, धेरैजनाले कतिजनाले के भन्ने गर्छन्, त्यो आफ्नो ठाउँमा छ। आजको दिनमा चाहिँ परमेश्वर के भन्न चाहनुहुन्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ। हालेलुया। अनि आजको दिनमा हामी सबैजना मिलेर केही कुराहरू हेर्नेछौँ यो आज्ञाको विषयमा। कतिजनालाई लाग्न सक्छ व्यवस्थामा लेखिएको आज्ञाहरू आज्ञा हुन्, कतिजनालाई लेख्न सक्छ यीशुले छिमेकीलाई प्रेम गर्नु भनेको आज्ञा हुन्, अनि यीशुले परमेश्वरलाई प्रेम गर्नु भन्ने कुरा आज्ञा हुन् जस्तो लाग्न सक्छ। अनि कतिजनालाई लाग्न सक्छ मत्ती 28को 18 देखि 19 नै सबैभन्दा ठुलो आज्ञा हुन् जस्तो लाग्छ। सबै कुरा आज्ञा त आज्ञा नै हो, तर आज सिक्न गएको आज्ञा चाहिँ त्योभन्दा अलिकति फरक आज्ञा छ। तर बाइबलमा परमेश्वरले भन्नुभएकै आज्ञा छ। हालेलुया। हामीलाई विशेष गरी तपाईँ र हामीलाई थाहा छ परमेश्वरमा हामी आएका मानिसहरूलाई सबैभन्दा थाहा छ र संसारमा हामी जोसुकै किन नहोस् हामीलाई सबै कुरा थाहा छ। के कुरा चाहिँ थाहा छ भने यो घरभित्र के छ भन्ने कुराहरू चाहिँ बाहिरबाट हेरेर कहिले पनि थाहा पाउँदैन। पाउँछ त साथीहरू? मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले कुनै पनि घरमा भित्र नछिरुन्जेलसम्म भित्रको अवस्था कहिले पनि थाहा पाउन सक्नुहुँदैन। भित्र नछिरुन्जेलसम्म त्यो भित्रको के चलाउन मिल्छ, के कुरा चलाउन मिल्दैन, अनि कुन कुरा के को लागि चलाइन्छ, कुन कुरा चाहिँ के को लागि चलाइँदैन भन्ने कुराहरू पनि थाहा हुँदैन। त्यो भित्र गएर मात्र पनि थाहा हुँदैन, किनभने त्यो भित्र गइसके त्यहाँको चिजहरू त्यहाँको सामानहरूलाई चाहिँ हामीले त्यहाँको वस्तुहरूलाई चाहिँ के गर्नुपर्छ सबैभन्दा पहिले चिन्न सक्नुपर्छ। यदि हामीले बाहिरबाट हेरेर यो भित्र स्पिकर होला, माइक होला, कतिवटा गिटार होला, एउटा चर्च भएको कारणले यो चर्चको भवन भएको कारणले गर्दा एउटा दुईवटा स्पिकर होला, दुई तिनवटा गिटार होला या एउटा गिटार होला, ड्रमसम होला या के होला, बाहिरबाट एउटा अनुमान चाहिँ लगाउन सकिन्छ। ठ्याक्कै के हो भन्न सकिँदैन। सकिन्छ त प्रियहरू? सकिँदैन। अनि यो गिटार कतिखेर प्रयोग गर्ने, कुन स्केलमा प्रयोग गर्ने, यसमा के स्ट्रिङहरू छ, यसको इन्स्ट्रुमेन्टहरूमा कसरी युटिलाइज गर्ने भन्ने कुराहरू पनि के हो त यहाँ आएर गिटारलाई समाइसके पछाडि यसको ट्युनहरूलाई हेरिसके पछाडि यसको स्केलहरू सिकिसके पछाडि मात्र के गर्न सकिन्छ, यसलाई चलाउन त सकिन्छ, बजाउन पनि सकिन्छ। तर यसले दिन खोजेको कुरा के हो भन्ने कुरा बुझाउनको लागि चाहिँ नसिकिकन सकिँदैन। सकिन्छ त प्रियहरू? सकिँदैन। यो सत्य कुरा हो। यहाँनिर क्याजन छ अनि यो क्याजनलाई पनि हेर्दाखेरि डब्बा जस्तो कतिजनाले यो बस्ने कस्तो राम्रो सिट बनाइदिएको जस्तो लाग्न सक्ला, तर यसको पनि कुनै ट्युन हुन्छ, यसको पनि कुनै एउटा रिदम हुन्छ, कुनै एउटा बिट हुन्छ। जबसम्म यो सिक्दैन अनि यो कहाँ चलाउने, कतिजनाले भन्ला यो बस्ने कुनै चिज, कतिजनाले भन्ला यो यदि धामी झाँक्रीको फिल्डबाट आएको छ भने यो एउटा ढ्याङ्ग्रो जस्तै रहेछ भन्ने कुरा होला। एउटा विभिन्न आफ्नो के भन्छ आफ्नो तरिकाले यसको परिचयहरू हामीले दिन सक्छौँ। तर यो बनिनुको कारण चाहिँ के हो त, एउटा म्युजिकमा एउटा बिट दिनको लागि, एउटा टाइमिङ दिनको लागि, त्यो गीतमा भएको एउटा सङ्गीतलाई अझ सुमधुर बनाउनको लागि चाहिँ बनाएको एउटा वस्तु भनेर हामी चिन्न सक्छौँ, जसको नाम चाहिँ क्याजन भनिन्छ। अनि यो भित्र के इक्विपमेन्ट्सहरू छ त्यो चाहिँ हामीले के गर्नुपर्छ, यो विषयमा अध्ययन गरेपछि थाहा हुन्छ। हालेलुया।
अनि यहाँनिर मिक्सर छ, अनि यहाँनिर एम्पहरू छ। यो कुराहरूलाई चलाउनलाई पनि विशेष त्यही किसिमको मानिसहरू चाहिन्छ, नभए सकिन्छ त प्रियहरू? सकिँदैन। तर यो गिटार चलाउनु पर्ने, नचलाऊ भनेको व्यक्तिले गिटार चलाइयो भने यसको स्ट्रिङहरू चुटिन पनि सक्छ, सक्दैन? जुन ठाउँमा प्रयोग हुनुपर्थ्यो नहुनु पनि सक्छ। विशेष गरी यो इलेक्ट्रिकल चिज, यो जति पनि यो के भन्छ मिक्सर छ, यसलाई चलाउन जानिन भनेदेखि स्पिकर उडाइदिने काम गर्छ, यो आफै पनि उड्ने काम पनि गर्छ। किनकि यो विषयमा पनि हामीले ज्ञान चाहिन्छ। बिना ज्ञान हामीले केही पनि गर्न सक्दैन। अनि यी सबै कुरा सामान चाहिँ कहाँ छ त? यो भवनभित्र मात्रै छ। भवनभन्दा बाहिर छ छैन। भवनभन्दा बाहिर बस्नेले यी विषयमा जानकारी पाउन पक्कै पनि सक्दैन। आज मैले त्यही विषयमा परमेश्वरको आज्ञा के छ त त्यो चाहिँ म बताउन चाहन्छु। यूहन्नाको पुस्तकमा हामीले एकचोटि हेर्नेछौँ। यूहन्नाको पुस्तक 3 अध्याय पल्टाइदिनु होला। म चाहिँ यसलाई, यो पदलाई सबैभन्दा ठुलो आज्ञा भनेर मानिने गर्छु। पाउनुभयो? यूहन्नाको पुस्तकमा 3 अध्याय तपाईँ जानुहोस्। पन्ध्र पदलाई हामी हेर्नेछौँ। र जसले उहाँमाथि विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाओस्। हालेलुया। कस्तो छ रे? जसले उहाँलाई विश्वास गर्छ त्यसले चाहिँ के पाओस्? सबैले भन्नुहोस्, अनन्त जीवन पाओस्। अनि कोसँग विश्वास गर्ने त? यहाँ लेखिएको छ 16 मा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हेर्दाखेरि यहाँ परमेश्वरको प्रेम देखिन्छ, यहाँ विभिन्न कुराहरू देखिन्छ। यहाँ अरू केही पनि आज्ञा छैन। मैले अघि नै भने कुनै पनि घरभित्रको कुन चाहिँ चिज चलाउने, कुन चिज नचलाउने, कुन कहाँ चलाउने, के कसरी गर्ने भन्ने युटिलाइजेसनको कुराहरू चाहिँ कहाँ आउँछ? जब यो घरबाट भित्र छिरेपछि मात्रै आउँछ। त्योभन्दा बाहिर बसेर केही पनि थाहा हुँदैन। यदि तपाईँ र म ख्रिस्टलाई जबसम्म विश्वास गर्दैन तबसम्म अनन्त जीवन कहीँ पनि पाउँदैन। परमेश्वरको सबैभन्दा महान आज्ञा चाहिँ यही नै हो। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो भित्रको कुरा मात्रै हो। तर त्योभन्दा अगाडि तपाईँले के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर थाहा पाउनको लागि किन गर्नुहुन्छ र किन गर्नु हुँदैन भन्ने त्यो व्यक्तिलाई चाहिँ चिन्न सक्नुपर्छ। त्यो घरबाट भित्र चाहिँ सबभन्दा पहिले छिर्न सक्नुपर्छ। धेरैजना मानिसहरूले, हाम्रो आफन्तहरूले के गर्नुहुन्छ, बाहिरबाट हेरेर घरको आकार बताइदिन सक्छ, घरको प्रकारहरू बताइदिन सक्छ, त्यो घरभित्र यस्तो यस्तो आवाज पनि आउँछ है भन्ने पनि बताइदिन सक्छ। तर त्यो घरभित्र के हुन्छ, त्यो कसरी चलाउने भन्ने कुराहरूको विषयमा उहाँहरूलाई जानकारी छैन प्रियहरू। अनि तपाईँ जतिजना यो भित्र छ सबैले यो कुरा चलाउन आउँदैनन्, सबै चलाउनु पर्छ भन्ने छैन। तर पनि के तपाईँ कहाँ हुनुहुन्छ? यो घरभित्र चाहिँ प्रवेश गर्नुभएको छ। हालेलुया। यो भनेको चाहिँ तपाईँ र मैले जसलाई विश्वास गरेको छ त्यो विश्वास गरेको कारणले चाहिँ के पाउनेछ? अनन्त जीवन पाउनेछ। त्यहाँ आएर चाहिँ यो गर्न सकेन, त्यो गर्न सकेन, यो त्यो यो हुन सक्दैन, त्यो कुराहरू छैन। जसलाई जे दिएको छ त्यो मात्रै गर्ने हो। आमेन। बाइबलमा एउटा कुरा लेखिएको छ, पुरानो करारमा हामी जाउँ। पुरानो करारमा हामी जाँदाखेरि यो विषयमा अलिकति मलाई भन्न मन पर्यो। उत्पत्तिको पुस्तकमा धेरैजना हामीले पढिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ। अनि यो विषयमा चाहिँ हामीले आज फेरि अलिकति हेर्नेछौँ। उत्पत्तिको पुस्तक 9 अध्याय एकजनाले पल्टाइदिनु होला। अनि हाम्रो अस्सेला बहिनीले चाहिँ 11 अध्याय पल्टाइदिनु होला। पाउनुभयो सबैले? सुरुमा 11 अध्याय पढेर सुनाइदिनुहोस् त बहिनी। हजुर। यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलाउँ
ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदियो र तिनीहरूले एकअर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छाडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। आमेन। मैले विशेष धन्यवाद दिन चाहन्छु। अनि यो कुरालाई म एक्सप्लेन गर्नुभन्दा अगाडि 9 अध्यायकोले पल्टाइदिनु भएको छ। रुबी बहिनीले हो, रुबी बहिनीले पढिदिनुहोस् त 9 को 1 देखि 4 सम्म। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। पृथ्वीका सबै पशु र आकाशका सबै पन्छीहरू र जमिनमा भस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका छन्। जीवत सबै तिमीहरूका निम्ति आहार हुनेछ। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झै सबै थोक म तिमीहरूलाई दिन्छु। त्यति नै प्लिज भयो है। थ्याङ्क यू सो मच। अनि यहाँनिर अघिको कुरा त हाम्रो बहिनीले पढ्दै गर्नुभएको कुरा र यहाँनिरको फरक तपाईँले देख्नुभयो? के फरक देख्नुभयो? यसो विचार गर्नुहोस् त। एकदम फास्ट डिफ्रेन्स छ। यहाँ चाहिँ परमेश्वरले जब तपाईँ हामीले हेर्न सक्छ उत्पत्तिको जब पुस्तकमा 1 अध्यायदेखि 5-6 सम्म आउँदाखेरि के देखिन्छ भने पृथ्वीभरि मानिसहरू प्रशस्तै भरिएका छन्। तर ती सबै मानिसहरू के थिए? परमेश्वरले भनेको कुरा नमान्ने मानिसहरूमा पर्दा थियो। र त्यो बिचमा नोआ मात्र यस्तो एउटा व्यक्ति थियो जो चाहिँ परमप्रभुको भय मान्दा थियो। अनि परमप्रभुको भय मान्ने नोआ चाहिँ कहाँ थियो त? त्यही बिचमा थियो। अनि परमेश्वरले के गर्नुभयो? नोआमाथि अनुग्रह गर्नुभयो। जो परमेश्वरको अगेन्स्टमा थियो, जो परमेश्वरलाई खोजी गर्दैन थियो, जसले परमेश्वरको महिमा गर्न चाहँदैन थियो, उनीहरूलाई परमेश्वरले के गर्नुभयो? त्यहाँनिरबाट चाहिँ मेटाइदिने प्रयास गर्नुभयो। मेटाइ पनि दिनुभयो। जब 9 अध्यायमा आए पछाडि पृथ्वीमा त्यो जल प्रलयको अन्त पछाडि त्यहाँनिर नोआ र उसको परिवार के हुँदैछ? अब बाहिर निस्केर आउँदैछ। अनि परमेश्वरले एउटा कुरा दिँदै हुनुहुन्छ। यहाँनिर याद गर्नुहोस्, धेरैचोटि मानिसहरूले बाइबलको धरामा गरेका काम त मानिसहरू एक हुनु त एकदम राम्रो कुरा हो, होइन र? सबै मान्छे एउटा युनिटीमा आउनु कस्तो राम्रो छैन है? एउटै भाषा बोल्नु, एउटै घरमा बस्नु, यो कस्तो आनन्दको कुरा होइन र प्रियहरू? अनि धेरैजनाले प्रश्न गर्छ, राम्रो काम गर्दा गर्दै परमेश्वरले किन चाहिँ यो भाषा खलफल पारिदियो अरे? यो त राम्रो कुरा हो त। परमेश्वरसँग जान खोज्नु, परमेश्वरसँग भेट्न खोज्नु, परमेश्वरको अघि सबै एउटा युनिटीमा बस्नु, एकतामा बस्नु जस्तो असल त के छ र? यो मानिसहरूले सोचे। अनि त्यतिखेरको राजा निम्रोद भन्नेले, निम्रोद चाहिँ त्यतिखेरको राजा हुन्छ। उसले पहिलो राज्य गरेको ठाउँ चाहिँ बाबेल हो। तपाईँले बाइबलमा 8 अध्यायमा गएर हेर्नुभयो भने तपाईँले त्यो पाउन सक्नुहुनेछ। 8 होइन 10मा गएर हेर्नुभयो भने तपाईँले हामका सन्तान भनेर हेर्नुभयो भने 6 देखि तल हेर्यो त्यहाँनिर पाउन सक्नुहुन्छ। निम्रोदको राज्य चाहिँ सबभन्दा पहिले बाबेलदेखि सुरुवात हुन्छ। त्यतिखेर चाहिँ राज गर्ने क्रममा बाइबलको धरारा बनाउने क्रममा चाहिँ एकजना व्यक्ति थियो जो चाहिँ के थियो? कुशको छोरा निम्रोद, जो चाहिँ संसारमा सबैभन्दा धेरै शक्तिशाली मानिस भनेर बाइबलले चिनाइएको छ। एकदमै ठुलो मानिसहरू पढेर बाइबलले चिनाइएको छ। अनि त्यो मानिसले के गर्थ्यो? त्यहाँ भएको सबैलाई युनिटीमा लिएर आउन खोज्यो। राम्रो कुरा हो, राम्रो छैन यो युनिटी ल्याउनु? सबैभन्दा राम्रो कुरा हो नि, होइन? एउटै भाषा बोल्थे, छरेर किन बस्ने, हामी सँगै बसौँ भन्ने कुराहरू थियो। तर परमेश्वरले त्यहाँनिर बाइबलमा हेऱ्यो भने के देखिन्छ? परमेश्वरले चाहिँ भाषाहरू खलबलाइदिनु भएको, अनि त्यहाँबाट मानिस तितर बितर पारिदिनु भएको देख्छ। यो किन होला? तपाईँलाई याद छ? किन होला यो विषयमा तपाईँहरूलाई याद छ?
अघि हाम्रो 9 मा हेर्दाखेरि मैले यो फरक देखाउँदै थिएँ तपाईँलाई। यहाँ 9 मा यसो लेखेको छ, त्यस पछाडि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भइदै जाओ। के रे? परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ यसरी जाऊ। त्यहाँको राजाले भन्दैछ त्यता होइन यतातिर आऊ। परमेश्वरले चाहिँ के रे? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। वृद्धि हुँदै जाऊ भनेको चाहिँ यसो थुप्रो लगाऊ भनेको होइन। त्यो चाहिँ के हो? एक्सप्लान भन्छ त्यसलाई। त्यो चाहिँ के हो? बढ्दै जानु भन्छ त्यसलाई। त्यसलाई के भन्छ? तान्दै लानु भनेर चिनिन्छ क्या। एक ठाउँदेखि पृथ्वीलाई चाहिँ भर्नुपर्ने कुरा चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। तर त्यहाँको राजाले के गर्दैछ त? होइन, त्यसरी छर्नु हुँदैन। छरेर बसेर कहाँ हुन्छ? बरु हामी एकै ठाउँमा आउँ न, धराएर चाहिँ आउँ न, एकै ठाउँमा माथि चाहिँ जाउँ न। यो कुरा चाहिँ के हो त? परमेश्वरको विरुद्धको कुरा। अनि परमेश्वरले जे भन्नुभयो, त्यो जे गर भन्नुभयो त्यो गर्न मानेन त्यहाँको मानिसहरूले। तर जे चाहिँ नगर भनेको थियो त्यो गर्न सुरुवात गरे। यसकारणले परमेश्वरले उनीहरूले गर्न खोज्नुभएको योजनालाई विफल पार्नु। 18 पदमा 9 का 18 पदमा यसरी लेखेको छ, म पढेर सुनाउँछु। जहाजबाट बाहिर निस्कि आएका नोआका छोराहरू सेम हाम र एपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यी, माफ गर्नु होला, यहाँनिर म पढिदिनेछु। पहिले यो 3 कै म बताइदिनेछु है। अनि एउटा कुरा याद गरौँ ल, 2 र 3 मा पढेर पहिले सुनाउँछु है। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा खस्रने सबै प्राणीहरू, समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूका हातमा त्यो सुम्पिदिएका हुन्छन्। जीवित जीवात सबै प्राणीहरूको निम्ति आहारा हुनेछन्, तिमीहरूको आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए चाहिँ सबै थोक म तिमीहरूलाई के गर्छु? दिन्छु। हालेलुया। आज हामी धेरै समाजमा हाम्रो विगतको दिनदेखि हामी आउँदै गर्दाखेरि विभिन्न हाम्रो अघिको दिनहरूलाई हेऱ्यो भनेदेखि चाहिँ हामीले जुन कुरा परमेश्वरले हामीलाई आराधना निम्ति दिएको हुन्छ त्यो कुरालाई चाहिँ हामीले के गरिराखेको हुन्छ? आराधना गरिराखेको हुन्छ। के गरिराखेको हुन्छ? सबैले भन्नुहोस्। जुन कुरा परमेश्वरले तपाईँ अनि मलाई आहाराको निम्ति दिएको छ त्यो कुराको चाहिँ हामीले के गरिराखेको छ? आराधना गरिराखेको छ। यो भनेको के? परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा चाहिँ के थियो? आहारा बनाउनु थियो। हामीले के गर्दैछौँ? आराधना गर्दैछौँ। बाइबल र परमेश्वरको इच्छा र हामी कहाँ छौँ भन्ने कुराहरूकोमा फरक छुट्याउँदैछु। परमेश्वरले किन ती भाषाहरूलाई परिवर्तन गराउनु भयो, छुट्टा छुट्टै गराउनु भयो भन्ने कुराको विषयमा अलिकति तपाईँलाई प्रश्न पार्दैछु। यहाँनिर लेखेको छ समुद्र मुनि आकाशमा उड्ने यहाँ भएका सबै वनस्पतिहरू, हरियाली चिजहरू, जीव अनि जनावरहरू चाहिँ कसको लागि? तपाईँ अनि मेरो लागि आहाराको निम्ति दिनुभएको छ। हुनसक्छ कुनै देशमा कुन जनावरहरूलाई प्राथमिकता दिइन्छ, कुन कुराहरूलाई खानेकुराको प्राथमिकता दिइन्छ। यहाँनिर जुन कुराको रोग लगाएको छ त्यो अर्को देशमा के हुनसक्छ? त्यो देशको सबैभन्दा बेस्ट फुड पनि हुनसक्छ। हुनसक्छ नि, हुँदैन? जस्तै नेपालमा कतिवटा जनावरहरूलाई खाइँदैन, तर त्यही जनावर कतिजनाको देशमा सबैभन्दा राम्रो देखिन्छ। नेपालमा कति कुकुरहरूलाई बाटोमा फालिन्छ, तर कति ठाउँमा त्यसलाई खसी जस्तै गरी मानेर खाइन्छ। यसको मतलब के हो? मानिस जातिको लागि आहारा दिएको सबै चिजहरू मानिसको लागि हो। त्यो आराधनाको लागि होइन, तर आहाराको लागि हो। हालेलुया। तपाईँले रुख बिरुवाहरू, यी विभिन्न चिजहरू देख्नुभएको छ। यी कुराहरू चाहिँ तपाईँको घर बनाउनको लागि हो, तपाईँको पेट भराउनको लागि हो, तपाईँसँग भएको आहारहरूको पेट भराउनको लागि हो, तपाईँ र म बस्दै गरेको ठाउँमा एउटा अक्सिजनको लागि पनि हो, तपाईँ र मेरो माइन्डलाई फ्रेस गर्न, एउटा नेचरमा बसेर हिँड्न लागि एउटा सुन्दर एउटा ठाउँहरू देखाउनको लागि हो। यो पनि के होइन त? यसको लागि चाहिँ होइन। हामीले याद गर्नुपर्ने परमेश्वरले जे दिनुभएको छ नि त, यो छैन। यसको विरुद्धमा जानु भनेको चाहिँ लेखेको सानो कुरा छ, देखेको सानो कुरा छ, तर हामीले जे गर्दछौँ त्यो कुरा चाहिँ के हो त? परमेश्वरको विरुद्धको कुरा हो। अनि यो कुरा परमेश्वर खुसी हुनुहुन्न। अनि जब यो कुरा मानिसहरूले गर्दै गरेको कारणले गर्दा, यसरी नै जुन कुरा तपाईँ र मेरो लागि दिएको छ त्यो कुरालाई हामीले आराधना गरेको कारणले गर्दा आराधना गर्नुपर्ने परमेश्वरले चाहिँ यो नगर त्यो नगर भन्न सुरुवात गर्नुभयो। अनि त्यसलाई नै मानिसहरूले के भन्न थाले? एउटा कुरा म बुझाउन चाहन्छु। तपाईँ यहाँ सबैजना हुनुहुन्छ, यदि मैले यो गिटार नचलाउनुहोस् भन्यो भने यो तपाईँले आज्ञा मान्नुभयो। गिटार नचलाउन चाहिँ तपाईँको आज्ञा होइन क्या, त्यति मात्र त्यो आज्ञा होइन। यहाँ अरू पनि चिजहरू छ जुन तपाईँले चलाउन मिल्छ कि मिल्दैन, कसरी चलाउने भन्ने कुरा सिक्न नै बाँकी छ।
हामी धेरैजना विश्वासीहरू चाहिँ 10 आज्ञामा आएर अड्किराखेको हुन्छ। यो मात्रै गर्नु भनेको छ, यो चाहिँ नगर्नु भनेको छ, यो मात्रै होइन। त्योभन्दा ठुलो कुरो मैले अघि नै भने सबैभन्दा पहिला यो भित्रको चलाउने कि नचलाउने त्यो भित्र छिर्न सक्नु पर्यो नि। यो भवनभित्र हालेलुया, त्यो भवनभित्र छिर्नु भनेको चाहिँ बाइबलले के भन्छ? ख्रीष्ट येशूलाई विश्वास गर्नु हो। जसले विश्वास गरेको छ उसले मात्रै के गर्ने अनि के नगर्नेको निर्णय गर्न सक्छ। हालेलुया। अनि उसले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा चाहिँ ख्रीष्ट येशूमा आइसके पछाडि येशूको नीति र नियमहरू सिकेपछि मात्रै जान्न सक्छ। जबसम्म विश्वास गर्दैन त्यो व्यक्तिले जे पनि भन्न सक्छ। अनि बाइबलले भनेको कुरा चाहिँ यही हो। छिमेकीलाई प्रेम गर्नु सेकेन्डरी कुरा हो, त्यो तपाईँले गर्नुपर्ने कार्यमा पर्छ प्रियहरू। परमेश्वरलाई प्रेम गर्नु त्यो पनि के हो? सेकेन्डरी कुरा हो। त्यो पनि के हो? तपाईँले गर्नुपर्ने कार्यमा पर्छ। तपाईँको जीवनबाट देखिनुपर्ने कुरामा सबभन्दा पहिलो चाहिँ किन प्रेम गर्ने भनेर भन्नुहुने परमेश्वरलाई चिन्नु चाहिँ उत्तम कुरा हो। कसरी परमेश्वरलाई प्रेम गर्ने भन्ने कुराहरूमा विश्वास गर्न चाहिँ उत्तम कुरा हो। जबसम्म तपाईँ र म यो घरभित्र छिर्दैन तबसम्म यहाँको सदस्य हुन सक्दैन। अघि नै मैले भने जबसम्म हामीले येशूलाई विश्वास गरेका थिएनौँ तबसम्म हामी स्वर्गको राज्यको सदस्य बनेको छैनौँ। परमेश्वरको राज्यको हामी के बनेको छैन? सदस्य बनेको छैन। जबसम्म त्यो राज्यको परमेश्वरको राज्यको सदस्य बन्दैनौँ तबसम्म हामीलाई त्यहाँको नियमको विषयमा हामीलाई थाहा हुँदैन। जब हामी त्यहाँको नियम थाहा पाउँछौँ त्यस पछाडि चाहिँ के गर्छौँ? हामी तपाईँ र मेरो विश्वासको आधारमा त्यो कुरालाई चाहिँ पालना गर्दै जान्छौँ। यो कुरा मैले बाइबलको धरामा किन जोडेको कि म फेरि भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई आहाराको निम्ति दिनुभयो। मानिसहरूले के गरे? आराधनाका निम्ति प्रयोग गरे। परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर पठाउनु भयो। त्यहाँको राजाले जानु हुँदैन यता आओ भनेर भने। अनि परमेश्वरले के गर्नुभयो? उनीहरूको योजनालाई विफल पारिदिनु भयो। हालेलुया। यसरी नै तपाईँ र मलाई परमेश्वरले एउटा कुरा बताउँदै हुनुहुन्छ, तपाईँ अर्को कुरा गर्दै हुनुहुन्छ भने जसरी यी मानिसहरूले आफ्नो काममा विफलता पाइए त्यसरी तपाईँ मेरो जीवनमा पनि विफल हुन सक्छ। यो हुन्छ नि प्रिय। यदि तपाईँ र म चाहिँ त्यो कुरामा सफल हुन चाहन्छौँ भनेदेखि चाहिँ के गर्नु पर्यो? परमेश्वरले जे भन्नुभएको छ त्यो कुरालाई पछ्याउने काम चाहिँ गर्नु पर्यो। आमेन। परमेश्वरले भन्नुभयो जतिले उहाँलाई विश्वास गरे उनीहरूले चाहिँ विश्वास गर्छन् उनीहरूले चाहिँ के पाउनेछन्? अनन्तको जीवन पाउनेछ। हामीले विश्वास गरेका छौँ प्रियहरू। हामी विश्वास गर्नेहरूले विश्वास दिलाउन चाहिँ सिक्नुपर्छ। आमेन। हामी विश्वास गर्नेहरूले विश्वास दिलाउन सिक्नुपर्छ। परमेश्वरले पनि हामीलाई विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई तोड्न चाहिँ मिल्दैन। यदि आज धेरैजना संसारमा एउटा कुरा तपाईँलाई थाहा छ, संसारमा एउटा धरारा बनेको छ जसमा चाहिँ यस्तो कुरा लेखेको छ। यहाँनिर चाहिँ के लेखेको छ भन्नुभयो? उत्पत्ति 11 अध्यायमा आए पछाडि चाहिँ धेरै जाति र धेरै मानिस तर भाषा चाहिँ के हो? एउटै भाषा थियो। के थियो अरे? भाषा चाहिँ एउटै थियो। जसले जुन ठाउँबाट परमेश्वर छुटाएर एउटा जातिको रूपमा छरपष्ट पारिदिनु भयो अनि त्यो ठाउँलाई चाहिँ के भनिन्छ? बाबेलको धरारा भनेर चिनिन्छ। अनि आज संसारमा युरोपियन युनियन अनि विभिन्न ठाउँहरूले चाहिँ के बनाइराखेको छ? एउटा धरारा बनाएको छ। जस्तै धरारा के अरे बाइबलको धरारा जस्तै बनाएको छ। त्यहाँ यस्तो लेखिएको छ युरोपियन अनि त्यसपछि तल चाहिँ मेनी टङ्स वान भोइस भनेर। त्यो भनेको चाहिँ के हो त? सबै भाषाहरू त छ धेरै तर आवाज चाहिँ के हो त? एउटै हो भनिराखेको छ। यसले चाहिँ के गर्दैछ? अघि परमेश्वरले के गर्नुभयो? अब अघिको दिनमा अघिसम्म चाहिँ मानिसहरूले एक बनाउन खोजेको थियो, त्यतिखेर परमेश्वरले फैलिएर जाऊ भन्नुभएको थियो। सायद त्योभन्दा त्यतिखेर उनीहरूले त्यो काम नगरेको भए धेरै भाषा र जातिहरू उत्पत्ति हुन्थ्यो कि हुँदैन थियो? त्यो परमेश्वरको योजनामा पर्छ। जब त्यहाँबाट धेरै जातिहरू पर्यो त्यस पछाडि परमेश्वरले आफ्नो एउटा जाति इजरायली जातिहरू चुन्नुभयो। याद गर्नुहोस् है। अब परमेश्वरले के गर्नुभयो? जाति अनुसार परमेश्वरले आशिष दिएर लिएर जानुभयो। राज्यहरू त्यहाँनिर त्यसरी नै खडा भएर आयो। मैले बुझाउन खोजेको राम्रोसँग बुझ्नुहोस् है। त्यस कारणले गर्दा परमेश्वरको सुसमाचार चाहिँ एउटा जातिलाई आएन प्रियहरू, त्यहाँ भएको हरेक जातिको निम्ति आएको छ। आमेन। सबैले भन्नुहोस् त प्रेरितको 2 अध्यायमा कसलाई आएको छ? पृथ्वीमा बास गर्ने सबै जातिहरूको भाषाहरूको लागि सुसमाचार आएको छ। हालेलुया।
अनि त्यसले चाहिँ सबैलाई एउटै भाषामा आएको होइन भने पछाडि के हो त सबै भाषा एउटै हुनुपर्छ भन्ने छैन, तर प्रत्येक भाषाको लागि चाहिँ ख्रीष्ट एउटै हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो चाहिँ सबै देशका संसारका हरेक मानिसको लागि एउटै कुरा मात्रै कमाउँछ, त्यो चाहिँ ख्रीष्ट येशू हो। तपाईँ र मेरो भाषा होइन, तपाईँ र मेरो देश कमाउँछ होइन प्रिय। इन्डिया र नेपाल एउटा कहिले पनि होइन, हो त होइन नि। हो कतिवटा ल्याङ्ग्वेजहरू कतिवटा मिल्न जान्छ। अनि जापान र नेपाल एउटै होइन, चाइनिज र कोरियन, चाइना र कोरियन पनि एउटै होइन, किनकि परमेश्वरले यो उहिले नै छुट्याइदिइसक्नु भएको छ। यो कुरालाई मिलाउन खोज्नु भनेको चाहिँ तपाईँ मेरो समझ हो, परमेश्वरको समझ चाहिँ होइन। परमेश्वरले के गर्नुभयो, उनीहरूलाई पहिले नै छुट्याइदिनु भएको छ। परमेश्वरले जुन कुरा छुट्याइदिएको छ यदि त्यो कुरालाई मिलाउन खोज्छ भने त्यो चाहिँ के हो, परमेश्वरको इच्छामा होइन। आमेन। हामीले बुझ्नुपर्ने कुरा मैले अघि नै भने, परमेश्वरले जे गर्नुहुन्छ त्यो असल गर्नुहुन्छ। त्यो असल कुरालाई हाम्रो असलको लागि काम गर्ने होइन, परमेश्वरको असलको लागि हामी जिउन सिक्नुपर्छ। अझ धेरै मानिसहरूले के गर्दैछ, हामी धेरै भाषा भएको छ, एउटै आवाजमा आउनुपर्छ, एकतामा आउनुपर्छ भनेर एउटा युनियनहरू बनाइराखेको छ। तपाईँलाई थाहा छ है, जस्तै युरोपियन युनियन भन्नेहरू छ, युनाइटेड स्टेटहरू छ, तपाईँलाई हामीलाई सबैलाई थाहा छ। यिनीहरूले के गर्दैछ, सबैजना एक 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 भनिराखेको छ, तर देश भाषा एक होइन। कतिजनाले प्रयास गरेको छ, के छ, इङ्ग्लिसलाई चाहिँ संसारको एउटै भाषा बनाइराखेको छ। अरे हो, परमेश्वरले भाषा छुट्याइदिइसके पछाडि त किन एउटै भाषा बनाउनु पर्यो? म जापान जानु छैन, म सिकेर जान्छु नि। जापान र नेपालको भाषा पनि एउटै बनाउनु पर्यो, यो परमेश्वरले छुट्याइदिइसकेको कुरा हो। यसलाई हामीले एउटै बनाइराख्नु पर्दैन। यो बनाउन खोज्नु भनेको चाहिँ हाम्रो ट्यालेन्ट हो, हामीले हाम्रो प्रयास हो, तर परमेश्वरको प्रयास चाहिँ होइन। यो चाहिँ मानिसको प्रयास हो। परमेश्वरको प्रयास चाहिँ के हो त, त्यो जुन भाषामा छ त्यही भाषामा उहाँको नाउँ चाहिँ पुग्नुपर्छ। आमेन। जुन भाषा र जुन जाति र जुन देशमा छ त्यो व्यक्तिले त्यही भाषा, त्यही जाति र त्यही देशबाट के गर्नुपर्छ, परमप्रभुको महिमा गर्नुपर्छ। हालेलुया। प्रेरितको 2 अध्यायले त्यही कुरा सिकाउँछ। तपाईँले हेर्नुहोस् बाइबलमा, राम्रोसँग घर गएर पढ्नुहोस्, त्यहाँ नै लेखेको छ। एसियाका मानिसहरू, त्यस्तै गरी के भन्छ यो अरबका मानिसहरू, इराकका मानिसहरू, इरानको मानिसहरू, त्यहाँ भएको हरेक मानिसहरूले के गर्थे, त्यहाँनिर चाहिँ सुसमाचार सुन्ने काम गर्थे। अनि जहाँनिर चाहिँ पृथ्वीमा बास गरेको सबै भाषा बोल्ने मानिसहरू थियो। यसको मतलब परमेश्वरले एउटा भाषा र एउटा जातिको लागि सुसमाचार दिनु भएन, यो चाहिँ सबै जाति र सबै भाषाको लागि दिनुभएको छ। हालेलुया। त्यस कारणले त हामीले अहिले नेपालको धेरैजना व्यक्तिहरूले, विद्वानहरूले के गर्दै हुनुहुन्छ, प्रत्येक आफ्नो भाषामा चाहिँ बाइबल छाप्दै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ यो कुरामा, किनकि परमेश्वरले त्यो जातिहरूको निम्ति पनि सुसमाचार लिएर आउनुभएको छ। हामी या इङ्ग्लिस बोल्नेको लागि मात्र सुसमाचार छैन, नेपाली बोल्नेको लागि मात्र सुसमाचार छैन, या कोरियन बोल्नेलाई मात्र सुसमाचार छैन, यो इरानीहरूलाई मात्र सुसमाचार छैन, तर पृथ्वीमा बास गर्ने हरेक एक जनाको लागि चाहिँ ख्रीष्टको समाचार छ। आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छ। त्यस कारणले गर्दाखेरि हामी धेरैचोटि चाहिँ हामी झुकिराखेको हुन्छौँ। अनि यदि तपाईँ र मेरो बिचमा यस्ता कुराहरू आउँछ भने तपाईँ र मैले बुझ्नुपर्छ यो परमेश्वरको इच्छा हो कि होइन। अनि तपाईँ र म बस्ने देशमा आजको दिनमा यस्तो कुराहरू आइराखेको छन्, तपाईँ र मैले बुझ्नुपर्छ यो देशमा परमेश्वरको इच्छा पुरा भइरहेको छ कि छैन, हामीले कसको निम्ति प्रार्थना गर्ने। दिदीबहिनी धेरै हुनुहुन्छ, धेरैचोटि अहिले संसारमा या नेपालमा पनि के चलेको छ, लेडिज फर्स्ट भन्ने है, तर बाइबलले लेडिज फर्स्ट भन्छ भन्दैन। दुवै एक हो, प्राथमिकता पहिले परमेश्वर, पुरुष जाति, स्त्री जाति। परमेश्वरले टक्कै छुट्याइदिनु भएको छ नि। यसलाई मिलाउन खोज्ने, बनाउन खोज्ने त को हो त, परमेश्वर होइन। यो चाहिँ तपाईँ र हामी, हाम्रो ट्यालेन्टहरू हो क्या। सानो कुरा आज फेरि पनि म क्लियर गर्न चाहन्छु, परमेश्वरले जे बनाउनु भएको छ, जुन आज्ञा दिनुभएको छ त्यो कुरालाई चाहिँ हामीले पक्रेर राख्न सक्छौँ। आमेन। जुन कुरामा हामीले विश्वास गरेको छ त्यो कुरा मात्र अनन्त जीवन छ, त्यसको बिचमा आउने हरेक कुरामा अनन्त जीवन छैन। प्रिय तपाईँ र मैले 10 आज्ञा मानेर स्वर्ग जान कहिले पनि सक्दैन। तपाईँ र मैले छिमेकीलाई विश्वास गरेर, के अरे छिमेकीलाई प्रेम गरेर स्वर्ग जाने कुरा होइन। सबैभन्दा ठुलो कुरा चाहिँ अनन्त जीवनको येशूलाई चाहिँ विश्वास गरेर के गर्ने, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। आमेन। यूहन्नाको पुस्तकमा त्यही भन्छ, 10 आज्ञाले स्वर्ग लाने होइन नि, हो र? छिमेकीलाई प्रेम गर्दैमा तपाईँमा स्वर्ग जाने हो र? होइन नि। तर येशू नाउँलाई मैले पक्रिन सकेको छ कि छैन, उहाँले मेरो सब थोक हो भनेर विश्वास गर्न सकेको छ कि छैन, उहाँले मात्रै
त्यो नाउँले मात्र तपाईँलाई स्वर्ग लान सक्छ। हालेलुया। संसारमा भइराखेको बढ्दै आएको नीति र नियमहरूले तपाईँलाई मलाई स्वर्ग लान सक्दैन प्रिय। हुँदै गरेको घटना र यहाँ भएको विभिन्न कुराले तपाईँ मलाई स्वर्ग लान सक्दैन, तर तपाईँ मलाई एउटै मात्र नाउँले स्वर्ग लान सक्छ। त्यो कुरा चाहिँ परमेश्वरले भन्नुभएको छ। फेरि पढिदिनुहोस् त, यूहन्नाको पुस्तकमा के लेखेको छ? यूहन्ना म पढिदिनेछु है त। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। कसमाथि विश्वास गर्नेले? ख्रीष्ट येशूमाथि विश्वास गर्नेले। हालेलुया। मैले त्यो भौतिक कुराको त्यो ठुलो ठुलो बिल्डिङ माथि विश्वास गरेको कारणले मुक्ति पाउने र अनन्त जीवन पाउने होइन प्रियहरू। मैले शक्तिशाली मानिसहरूमा विश्वास गरेको कारणले गर्दाखेरि अनन्तको जीवन पाउने होइन। मैले खतरा खतरा बोल्ने मानिसहरू, एउटा चङ्गाको ठुलो ठुलो भिडहरू बोटोल्ने मानिसहरूलाई विश्वास गरेको कारणले गर्दाखेरि मैले अनन्त जीवन पाउँदिनँ। मानिसहरूले मेरो भूत र भविष्य बताएको कारणले गर्दा र त्यो मानिसलाई विश्वास गरेको कारणले गर्दा मैले अनन्तको जीवन प्राप्त गर्न सक्दिनँ। मैले यस कारणले चाहिँ अनन्तको जीवन प्राप्त गर्न सक्छु, मैले येशूलाई विश्वास गरेको कारणले गर्दा। आमेन। अरू कुनै पनि कारणले अनन्तको जीवन प्राप्त गर्न सक्दिनँ। यहाँ 16 यसो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाच्नुहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँमाथि विश्वास गर्ने चाहिँ नाश नहोस् भन्ने परमेश्वरको इच्छा छ क्या। अनि पहिलो उहाँले तपाईँ र मलाई दिएको आज्ञा चाहिँ के हो त? उहाँमाथि विश्वास गर्नु। जब हामी गर्छौँ नि त्यो भित्र पर्न सक्छ आज्ञाहरू के हुन्छ। त्यसभित्र मात्र पहिलो आज्ञा चाहिँ के हो त? विश्वास गर्नु छ। हामी सबैले परमेश्वरलाई विश्वास गरिसकेका छौँ। परमेश्वर ताली बजाएर धन्यवाद दिनुहोस्। अब तपाईँलाई पालो आएको छ, याद गर्नुहोस्, विश्वास त गर्यौँ, त्यो राज्यभित्र प्रवेश भइसक्यो। अब चाहिँ के हो त? त्यो जीवन नगुमोस् भनेर उहाँले राख्नु भएको यहाँ भएको चिज, मैले अघि नै भने यो घरभित्र छिरे पछाडि यो चिजलाई कसरी चलाउने त? सबैले सबै कुरा चलाउनु पर्छ भन्ने छ र छैन नि? सेवकाईमा परमेश्वरको जातिमा के छ? परमेश्वरको राज्यभित्र आउने मानिसहरू कोही पुलभित्र बस्छन्, कोही क्वायरमा बस्छन्, कोही सेवामा लागिराख्छन्, कोही सुसमाचारमा कुदिराख्छन्, कोही शिक्षा दिइराख्छन्। यी सबै कुरा के हो त? त्यो भित्र आइसके पछाडिको कुरा हो। यी सबै कुरा के हो त? त्यो राज्यभित्रको कुरा हो। त्योभन्दा पहिले चाहिँ के गर्नु पर्यो? त्यो राज्यको विषयमा सिक्ने प्रयास चाहिँ हामीले गर्नुपर्छ। अनि म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, परमेश्वरले जुन योजना तपाईँमाथि राख्नुभएको छ, जुन योजना म माथि राख्नुभएको छ, यो योजना पुरा गर्नलाई चाहिँ हामीले येशूलाई विश्वास गर्नुपर्छ। त्यो भनेको चाहिँ मैले प्रभुलाई 2000 वर्ष अगाडि के अरे 200 के भन्छ 20 वर्ष अगाडि विश्वास गरिसकेँ, 5 वर्ष अगाडि विश्वास गरिसकेँ होइन प्रिय। तपाईँको परिस्थितिमा तपाईँले समाधान गर्दै गर्नुभएको काममा येशूले पुरा गर्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्नुपर्छ कि छैन? त्यो चाहिँ सबभन्दा तपाईँको अभावमा, तपाईँसँग आउने विभिन्न परिस्थितिहरूमा चाहिँ येशूमा यो कुराको सम्भव छ भन्ने कुराको चाहिँ विश्वास छ कि छैन? येशू तपाईँलाई म विश्वास गर्छु चाहिँ भन्ने, तर विश्वास नगर्ने खालको क्रियाकलाप छ भने अलिकति छोडिदिनुहोस् प्रिय। तपाईँले जुन येशूलाई विश्वास गर्नुभएको छ उहाँले अनन्त जीवन तपाईँलाई दिइसक्नु भएको छ। यस कारणले गर्दा उहाँले अनन्त जीवन दिन सक्नुहुन्छ भने तपाईँ र मेरो शरीरमा, व्यवहारमा, संसारमा आउने कष्टहरूमाथि पनि के गर्न सक्नुहुन्छ? विजय दिन सक्नुहुन्छ। बाइबलले यही भन्छ। के भन्छ तपाईँहरू थाहा छ नि है? के अरे संसारमा चाहिँ के छ अरे? दुःख छ, कष्ट छ, परिस्थितिहरू आउँछ, विभिन्न चिज आउँछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। आमेन। त्यस कारणले बाइबलले भन्छ ढाडस गर, मैले संसारलाई जितेको छु। तपाईँ र मैले जित्ने होइन, हामीद्वारा येशूले जित्नुहुन्छ। तर त्यो विश्वास तपाईँलाई मसँग हो। म मानिसहरूलाई प्रेम गर्न सक्छु या सक्दिनँ? म सक्दिनँ होला, तर ख्रीष्ट येशूले त्यो व्यक्तिलाई प्रेम गर्न सक्नुहुन्छ, मद्वारा नै प्रेम गर्न सक्नुहुन्छ। आमेन। हो, म मेरो शत्रुहरूलाई क्षमा दिन सक्दिनँ किनकि मलाई पनि रिस उठ्छ, तर म भित्रको येशूको कारणले म क्षमा दिन सक्छु किनकि त्यो चाहिँ येशू मात्रै सम्भव छ। हालेलुया। अनि म चाहिँ त्यो विश्वास गर्छु। म चाहन्छु तपाईँ र म प्रत्येक एक एकजनाले, हामीहरू विभिन्न परिस्थितिहरूमा होला, हामी सक्दैन त्योबाट निस्किन, तर यो विश्वास गर्नुहोस् येशूमा चाहिँ त्यो कुराको सम्भव छ। अनि यो विश्वास गर्नुहोस् उहाँले त्यो ठाउँबाट एक दिन निकाल्नु नै हुन्छ। हालेलुया। यो चाहिँ तपाईँ मेरो मैले सबैभन्दा
मान्नुपर्ने, कहिले बिर्सिन नहुने, सधैँभरि यसलाई नै पछ्याउनु पर्ने आज्ञा चाहिँ यही नै हो। जब तपाईँ यसुसँग हुनुहुन्छ, जब तपाईँ यसुलाई विश्वास गर्नुभएको छ, जब तपाईँको हरेक परिस्थितिहरूमा यसुलाई विश्वास गर्नुभएको छ अनि उहाँले त्यो कुराबाट तपाईँलाई निकाल्नु भएको छ भने पक्कै पनि तपाईँ चुप लागेर बस्न सक्नुहुन्न, पक्कै पनि तपाईँ हात बाँधेर सुतेर बस्न सक्नुहुन्न, किनकि यो खुसीको खबर तपाईँले छिमेकीलाई पक्कै पनि सुनाउनुहुन्छ। अनि बाइबलले त्यही भन्छ, मैले सिकाएका हरेक कुराहरू तिनीहरूलाई सिकाऊ। यसको मतलब के हो? त्यो हरेक कुराहरू पहिले बुझ्नु पनि त पऱ्यो नि, व्यवहारमा उतार्नु पनि त पऱ्यो नि। हालेलुया। त्यस पछाडि मात्र हामी सिकाउन सक्छौँ भन्छ बाइबलले, त्यस पछाडि मात्र हामी योग्य हुन्छौँ भन्छ बाइबलले। हामी नजानेर नबुझेर कसैलाई सिकाउन सक्दैन भन्छ, किनकि बाइबलले त्यही भनेको छ। मत्तीको 28 अघि नै भने परमेश्वरले एउटा कुरा भन्दै जानुभयो, जाँदै गर्नुहुँदा उहाँ आकाशमा जाँदै गर्नुहुँदा उहाँले भन्दै जानुभयो, के भन्नुभयो? स्वर्ग अनि पृथ्वीमा चाहिँ अधिकार मलाई दिएको छ। भन्न खोजेको स्वर्गमा पनि मैले जे गरेँ त्यही हुने हो, पृथ्वी पनि के हो? मैले जे गरेँ त्यही हुने हो। यो दुइटैमा अधिकार मेरो छ। तर त्यो अधिकारभित्रको जिम्मा चाहिँ तिमीहरूलाई छ के काम गर्ने। त्यो गर्ने बेलामा चाहिँ मैले जे सिकाएँ, अरूले सिकाएको तिमीले बोकेर आएको भनेको छैन क्या। त्यो चाहिँ के भनेको छ? मैले जे गर्न तिमीहरूलाई सिकाएँ त्यो कुरा तिनीहरूलाई सिकाऊ। आमेन। त्यस पछाडि मात्र के अरे, म युगको अन्त्यसम्म तिमीसँग हुनेछु भन्नुभएको छ। यो वचनले पनि प्रश्न गर्छ कि उहाँले के कुरा सिकाउनु भयो? सबभन्दा पहिले हरेक परिस्थितिहरूमा उहाँमाथि नै भरोसा गर्ने, उहाँमाथि नै विश्वास गर्ने। त्यस पछाडि के हो? मैले जसरी विश्वास गरेँ, मैले जसरी भरोसा गरेँ त्यही काम गर्नलाई हाम्रो छिमेकीलाई, हाम्रो परिवारलाई, हाम्रो दाइलाई, भाइलाई, दिदीलाई, पहिला सबैलाई सिकाउने। हालेलुया। किनभने बाइबलले त्यही भनेको छ नि, के भनेको छ अरे? मैले जे सिकाएँ त्यही गर्न सिकाऊ अरे। पहिला के सिकाउनु भयो त्यो थाहा हुनु भयो नि। उहाँले के सिकाउनु भयो? हरेक परिस्थितिमा, खुसीमा, दुःखमा, सुखमा, आनन्दमा, रमाहटमा, परिस्थितिमा के हुनु रे? उहाँसँग रहनु भनेर सिकाउनु भयो। हालेलुया। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो। परमेश्वरको आज्ञा चाहिँ फलानालाई प्रेम गर्नु मात्रै आज्ञा होइन, तर परिस्थितिहरू, खुसी दुःखी सुखी सबै कुरामा चाहिँ उहाँसँग रहनु चाहिँ के हो? उहाँको सबैभन्दा ठुलो आज्ञा हो। जो उहाँसँग रहन्छ, उहाँलाई विश्वास गरिरहेको छ, त्यो मान्छे मात्र के हो? अन्त्यको दिनमा उहाँसँग हुन सक्छ। आमेन। परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु यो समयको लागि। साँच्चै नै म तपाईँलाई यो उत्साह दिन चाहन्छु। मानिस हो, संसारमा छ, विभिन्न परिस्थितिहरू आउँछ, संसारले विभिन्न नीति अनि नियमहरू लागू गरिराखेको हुन्छ है। अनि तपाईँ र मेरो अगाडि पनि हाम्रो कम्युनिटीले पनि त्यो कुरालाई लिएर आइराखेको हुन्छ, एक्सपोज गरिराखेको हुन्छ। त्यतिखेर चाहिँ हामी कोसँग विश्वास गर्ने, कोसँग भरोसा गर्ने, कसरी जिउने भन्ने कुरा चाहिँ तपाईँ अहिले मेरो आफ्नै हातमा छ। बाइबलले भन्छ संसारसँग चाहिँ एउटै जुवामा ननारी हो। यसको मतलब के रहेछ? कति कुरा हेर्दा रमाइलो छ नि। अघि मैले तपाईँलाई सुनाएँ पनि बाइबलको धरारामा एकतामा आउन खोज्नु भनेको रमाइलो कुरा थियो, तर परमेश्वरको योजना के रहेछ? बढ्दै जानु रहेछ, यसरी बस्नु थिएन। त्यस कारणले मात्र परमेश्वरले के गर्नुभयो? धराहरूको भाषा तितर बितर पारिदिनु भयो। अनि आजको दिनमा पनि हाम्रो जिन्दगीमा भएको योजनाहरू पुरा गर्नु छ भने हाम्रो जिन्दगीमा आएका पाहुनाहरूसँग सङ्गत गरेर मात्रै हुँदैन, तर जिन्दगीमा जीवन दिने ख्रीष्टसँग चाहिँ तपाईँको असल सम्बन्ध होस्। आमेन। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यो समयमा हामीले आफ्नो शिरहरू निहुराउनेछौँ। अनि प्रभुसँग भन्नेछौँ, हामी सबैजना